नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। आज असार 15 राष्ट्रिय धान दिवस, सरकारले यसलाई महत्त्वका साथ मनायो पनि। किसान कम हाई प्रोफाइल को बड़ी तस्वीर भिडियो सार्वजनिक भयो, तर किसान का पीड़ा कम होला? खेती गर्ने को प्रश्न हो यो। समयमै मल बिउ को अभाव देखि समर्थन मूल्यमा समेत सरकारले ध्यान दिन नसक्ने, किसानलाई प्रोत्साहन गर्न नसक्ने, तर धान दिवस भनेर धान उत्पादनमा कायापलट गर्न सकिदैन। धानको उत्पादन घटिरहेको छ भने उपभोग बढिरहेको छ। चामलको आयात उच्च छ। नेपालको तराई क्षेत्रमा 100% रोपाई हुनै सक्दैन। तराई क्षेत्रमा मात्र नभई धान उत्पादन हुने क्षेत्रका जमिन बाँझो भेटिन्छ। यसले धान उत्पादनमा ह्रास त ल्याएकै छ, अर्कोतर्फ हाम्रो कृषि प्रणालीमाथि पनि प्रश्न उठ्छ। धान उत्पादनसँगै अन्य कृषि उपजको उत्पादन गरेर देशलाई आत्मनिर्भर गर्न सकिए मात्रै पनि यसले ठूलो आर्थिक पलायन रोक्न सक्छ। तर किसानले समयमै मल बिउ नपाउनेदेखि बजारीकरणमा समेत समस्या हुने हुनाले किसान पलायनको अवस्था भयावह छ। चितवनका फाँटमा पुगेर प्रधानमन्त्रीले रोपेको धान होस् वा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै रोपेको धान किन नहोस्, मल पानीको अभावमा खेतमै नसुकोस्, भिआइपी रोपारहरूले रोपेको धान जस्तै किसानले रोपेका धान पनि उन्नत उब्जनीमा परिणत हो, राज्यले दिवस मनाउनेमा मात्रै ध्यान केन्द्रित नगरी यसका सबै पक्षलाई केलाएर काम थालोस्, किसानलाई कुनै पनि हालतमा घाटा लाग्नबाट बचाउने रणनीति ल्याओस्। अब न्यूज 8 का हेडलाइन्स। चितवनमा धान रोपाईको उत्सवमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको लर्को, कृषि क्षेत्रको समस्याबारे सरकारको ध्यान आकर्षण, किसानको समस्या समाधान गर्ने प्रधानमन्त्रीको आश्वासन। किसानदेखि नेता कार्यकर्ता हुँदै कर्मचारीहरूको हिलोमा रमझम, पोखरामा पर्यटकहरूका लागि आकर्षण बन्ने असार 15 कृषि पर्यटन प्रवर्धन गर्न सकिने व्यवसायीहरूको विश्वास। उत्पादन वृद्धि हुन्छ, हामी जस्तो युवाहरू पनि हामी उत्पादनमा आउन लाग्न चाहिँ इन्ट्रेस्टेड छौँ। पुष्पलाल जन्मशताब्दीको कार्यक्रममा फेरि पनि कम्युनिस्ट एकताकै चर्चा, वामपन्थी एकता हुनुपर्ने मान्यताहरूको जोड पुष्पलालमा केन्द्रित पनि र वामपन्थी एकता गर्न प्रचण्डको आह्वान। भन्न चाहन्छु, हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नयाँ अनुसन्धानको संकेत, एमाले नेता रामबहादुर थापा पुत्र प्रतीकदेखि फरार, अभियुक्त बेसन झा पक्राउ, एमाले नेता रायमाझी र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित सातजना कारागारमै। र नेपालमा आइटी अध्ययन गरेकाहरूलाई नेपालमै बसेर विदेशी कम्पनीको काम गर्ने अवसर, आइटी क्षेत्रमा विदेशी कम्पनीको कामबाट राम्रो आम्दानी। आइटी आवश्यक अनुसारको कामहरू चाहिँ मजाले खोजेर, फ्रिलान्सिङहरू खोजेर चाहिँ मजाले नेपालमै बसेर अर्निङ गर्न सक्छ। हामी निरन्तर न्यूजमा छौँ। प्रत्येक वर्ष असार 15 गते मनाइने राष्ट्रिय धान दिवस यस वर्ष पनि मनाइएको छ। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त रहने गर्दछन्। कामको व्यस्तताका बीच पनि यस दिन केही रमाइलो पनि गर्ने गर्दछन् किसान। प्रस्तुत छ धान दिवसको दिन खेतमा देखेका केही रमाइला दृश्य र किसानका समस्याहरू समावेश गरी तयार पारिएको यो सामग्री। गइहाल्यो जेठ तिम्रो हाम्रो भेटा उता असार 15 मसिना बिउने रोपाई जाने न्युले उता असार 15
दृश्य काठमाडौँमा रहेको काभ्रेस्थल स्थित थली गाउँको हो। खेतमा देखिएका रमाइलो दृश्य यहाँ मात्र होइन देशभर देखिने गर्छन्। असार महिनामा असार पन्ध्रमा रोपाईको रौनक विशेष देखिन्छ। यस दिन नेपालभर राष्ट्रिय धान दिवस मनाइने भएकाले किसानले सामान्य समयमा भन्दा यस समयलाई विशेष खुसीका साथ रोपाई गर्दै सद्भाव साटासाट गर्छन्। विक्रम सम्वत 2061 मङ्सिर 29 गति मन्त्रीस्तरीय निर्णय गरी 2062 साल असार 15 गतिदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। मध्य गर्मीको समयमा युवा र युवती रोपाहारले खेतका गाह्रोको हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्छन्। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। यस वर्ष असार मध्यसम्म पनि पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनुपर्ने जति धान रोपाई भने हुन सकेको छैन। कृषकका मुद्दा सरकारले प्राथमिकतामा राखेको दावी गरे पनि उनीहरूको समस्या जस्ताको त्यस्तै छ। हामीले कृषिमा जोग गर्ने होइन कि, कृषिमा जे हुनसक्छ त्यही गर्ने, प्रकृति लयमै जान्छ, यसलाई चाहिँ हामीले जबरजस्ती रूपमा डिस्टर्ब गर्न खोजेर हुँदैन। र सरकारको दृष्टिकोण चाहिँ यसलाई डिस्टर्ब गरेर प्रगति खोज्ने देखिन्छ, यसलाई डिस्टर्ब गर्नु हुँदैन, यसलाई प्रकृति लयमै लाने गरेर ती खालका योजनाहरू रणनीतिहरू बनाउनुपर्छ। हाम्रो विषादी छैन, हाम्रो कृषकले एकदम दुःख पाएको छ। अर्ग्यानिक खेती हामीले बजारमा लाँदा हाम्रो बिक्री हुँदैन, किरा लाए हुन्छ होइन, उनीहरूको राम्रो दन्दन आउँदो चाहिँ राम्रो भनेर लिनुहुन्छ, मूल्य बढी हालेर हाम्रो चाहिँ एकदम घाटामा गइरहेको छौँ हामी। नेपालसँग सम्झनाका लागि धान उत्पादन र व्यापारको गर्विलो इतिहास छ। सन् 1960 दशकमा वर्तमानको सबैभन्दा ठुलो धान चामलको निर्यातक भारतले चामल आयात गर्थ्यो। त्यस बेला नेपाल चामल निर्यात गर्ने मुख्य देशहरूमध्येको एक थियो। यो क्रम सन् 1985 मध्यबाट घट्दो क्रममा रह्यो, जसको परिणाम 1985 नेपालले 1,30,00,000 अमेरिकी डलर बराबरको 59,000 मेट्रिक टन चामल निर्यात गरेको थियो। 90 दशकको सुरुवातसँगै नेपालको धान चामल व्यापारको नक्सामा परिवर्तन भएको बताइन्छ। जहाँ नेपाल निर्यातक देशबाट आयातकर्ता बन्न पुग्यो, त्यही भारत र भियतनाम निर्यात बने। युवालाई कृषिमा आकर्षित गर्न नसक्दा वर्षेनी ठुलो धनराशि विदेशी रहेको छ। खेतीयोग्य जमिन बचाउन सक्नु पर्यो, उत्पादन वृद्धि हुन्छ। हामी जस्तो युवाहरू पनि हामी उत्पादनमा आउन लाग्न चाहिँ इन्ट्रेस्टेड छौँ, तर पनि चक्लाबन्दी खेतीले उत्पादन गर्दा पनि त्यसको फेरि अर्को व्यवस्थापन पाटो नभइदिँदाखेरि चाहिँ हामी पनि आँट्न सक्ने अवस्था भइरहेको छैन। किसानहरू चाहिँ समाजको सबैभन्दा तल्लो वर्गको रूपमा चाहिँ चित्रित गरिएको छ होइन, यो परिभाषा चेन्ज नगरेसम्म युवाहरू नेपालमा कृषिमा बस्दैनन्। अर्को कुरो भनेको अहिलेको अलिकति पुँजीवादी युगमा पुँजीको कुरा पनि आउँछ, पक्कै पनि हामीले हाम्रो कृषिलाई चाहिँ तुलनात्मक लाभसहितको नाफामुखी कृषि बनाउन सक्यो भने मात्रै युवाहरू बस्छन्। नत्र भने तपाईँले मलाई सोध्नुहुन्छ भने पनि म आजको अवस्थामा खेतमा गएर काम गर्नलाई हिचकिचाइरहेको छु। राष्ट्रिय तथ्याङ्क कार्यालयको आर्थिक वर्ष 2079-80 अनुसार राष्ट्रिय कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24.6% छ। मन्त्रालयको अनुसार नेपालमा वार्षिक 55,00,000 टन धान उत्पादन हुँदै आएको छ भने खपत भने वार्षिक 71,00,000 मेट्रिक टनभन्दा बढी हुने गरेको छ। उत्पादित धानले नपुगेपछि विभिन्न देशबाट 17,00,000 मेट्रिक टनभन्दा बढी धान आयात हुँदै आएको छ। राष्ट्रिय धान दिवस एउटा औपचारिकतामा मात्रै सीमित नभएर राज्यले कृषकका समस्या के हुन् र कृषिको उत्पादनको वृद्धिका लागि के गर्न सकिन्छ भनेर त्यसतर्फ आफ्नो ध्यान आकर्षण गर्न आवश्यक छ। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अली सरियाल काठमाडौँ। हरेक वर्षको असार 15 रोपाईमा व्यस्त वास्तविक किसानभन्दा गैर किसानलाई उत्सव बन्ने गरेको छ। सरकारले नै आजको दिन राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने गरेको छ। नेता कार्यकर्तादेखि कृषि कर्मचारीहरूले जिल्ला जिल्लामा रोपाई महोत्सव गर्दा पोखरामा भने विदेशी पर्यटकहरूको आकर्षण बनेको छ असार 15। एक रिपोर्ट। यो कुनै झगडा होइन, पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरेर असार 15 उत्सव मनाइरहेको दृश्य हो यो। कोही हिलो छ्यापाछ्याप त कोही हलो चलाइरहेका छन् भने कसैको हलोमै कुदाकुद छ। पोखरा महानगरपालिका वडा नम्बर 24 पामे फाँटमा पोखरा पर्यटन परिषदको आयोजनामा शनिबार भएको 16 संस्करणको रोपाई महोत्सवमा विदेशी पर्यटकले हिलोमा रमाइलो गरी रोपाई महोत्सव मनाएका छन्। पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा भएको यो रोपाई महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। विक्रम सम्वत 2061 सालदेखि हरेक वर्ष हुने रोपाई महोत्सवमा हिले दौड, रोपाई प्रतियोगिता, हिले भलिबल प्रतियोगिता, रस्साकस्सी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता हुने गरेको छ।
Layton, I'm from America. It's my first time in Nepal, and I got second in the race, so it was awesome. It was really fun. Totally different than America, but a really, really good time. So, no complaints. All good. असार किसानले मानो रोपेर मुरी फलाउने समय हो। त्यसैले असार 15लाई विशेष दिनका रूपमा मनाइरहँदा यसले विदेशी पर्यटकलाई कृषिका बारेमा बुझाउन पनि सहज भएको पर्यटन व्यवसायीहरू बताउँछन्। यस्ता महोत्सवले किसानलाई मात्र नभई कृषि पर्यटन मार्फत विदेशीहरू भित्र्याउन सकिने विश्वास व्यवसायीहरूको छ। प्लटिङ गरेर घर घडेरीमा जग्गाको कारोबार न्यून गर्दै खेतीयोग्य जमिनलाई खेतीमा आकर्षण गराउन पनि यसले मद्दत पुग्ने विश्वास उनीहरूको छ। उहाँहरूलाई योभन्दा पहिला उहाँहरूले एक दुईजनाले फन्नी तरिकाले सोध्नुको तथा यथार्थ हो। हामीले पहिला चामल डिपार्टमेन्टल स्टोरमा मात्रै हामीले लिन्थ्यौँ, तर चामल कसरी उत्पादन हुँदो रहेछ भनेर बल्ल हामीले यहाँ आएर देख्यौँ। नेपाली कति मेहनती रहेछन् भन्ने कुरा चाहिँ हामीले देख्यौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट राख्दा चाहिँ हामीले पर्यटक भनेको सिर्फ नेपालमा हिमाल डाँडा काँडालाई त्यो पुराना मठ मन्दिरलाई मात्रै नभएर यो एग्रो टुरिज्मलाई पनि एग्रिकल्चरको माध्यमबाट पनि एउटा शैक्षिक पर्यटकलाई पनि हामीले भित्राउन सक्छौँ भन्ने आज प्रुफ पनि भइसकेको अवस्था छ। र यो महोत्सवले चाहिँ भोलिको दिनमा अझ विस्तृत र अझ ठुलो भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। पोखरा पर्यटनको राजधानी भएकाले पनि रोपाई महोत्सवलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिन्छ। त्यसैले कृषि पर्यटन मार्फत सबै क्षेत्रको प्रचार गर्दै स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षण गर्न सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने देखिन्छ। असार 15लाई देशैभरि नै उत्सवका रूपमा मनाइएको छ। झापाका किसानहरूले पनि धान रोप्दै हिलो खेल्दै रमाइलो गरेका छन्। खेतीपाती छाडेर बसेकाहरूलाई कृषिमा आकर्षण गर्दै उत्पादनमा वृद्धि गर्न यस्ता उत्सवले टेवा पुर्याउने किसानहरू बताउँछन्। जुन मनसुन सुरुवातमा पानी पर्यो त्यसैले चाहिँ किसानहरूले रोप्दै हुनुहुन्छ, र चाहिँ अब चाहिँ नियमित रूपमा पानी पर्यो भने खासै त्यस्तो ठुलो चाहिँ धान रोप्न नसक्ने समस्या हुँदैन। अब रोपिसकेर फेरि चाहिँ अत्याधिक वर्षा भएर चाहिँ डुबाउने अवस्था आयो भने चाहिँ थोरै धानलाई असर पुग्छ। धान उत्पादनमा देशकै अब्बल जिल्लाको रूपमा रहँदै आएको झापामा 87,500 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। असार पहिलो साताबाटै मनसुन भित्रिएकाले झापा लगायत अधिकांश जिल्लाहरूका किसान धान रोपाइमा व्यस्त छन्। झापामा असार 15सम्ममा करिब 20% रोपाई सकिएको छ। प्रविधिको विकास नहुँदा झापा लगायत धान खेती हुने तराईका जिल्लाहरू पनि गोरुले जोतेर धान रोपाई गर्ने गरिन्थ्यो। प्रविधिको विकासले गर्दा परम्परागत रूपमा हुने गरेको रोपाई भने हराउँदै गएको छ, जसले गर्दा किसानलाई पनि केही सहज भएको छ। खेतीपाती लगाउने कामलाई यसरी उत्सवकै रूपमा मनाउँदा खेती किसानतर्फ थप आकर्षण बढाउन मद्दत पुग्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट राजु गिरी र झापाबाट युवराज आचार्यको रिपोर्ट। मुलुकभर असार 15मा राष्ट्रिय धान दिवस मनाउँदै गर्दा ललितपुरको दृश्य पनि रोचक देखियो। ललितपुरको गोदावरी नगरपालिकाका किसान खेत खलिहानमा नाचगान गर्दै एक आपसमा हिलो खेल्दै थिए। रमाइलोसँग रोपाईको चटारमा पनि उनीहरू थकानको अनुभूति देखेन। एक रिपोर्ट। आज असार 15 अर्थात् धान दिवस, मानो खाएर मुरी उब्जाउने सङ्कल्प गरिने यस दिनलाई सरकारले राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। दही चिउरा खाने यस परम्परागत दिन आज आम किसान र सर्वसाधारण दही चिउरा खाएर आआफ्नो खेत खलिहानमा व्यस्त छन्। अहिले हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा आइपुगेका छौँ र यहाँका किसानलाई आज रोपाईँको चटारो छ। छुपुमा छुपु खेतै र रोप्याउँ, हातैमा बिउ छन्जेल, हातैमा बिउ छन्जेल, बनाई कुलो लगाई पानी आएर गोडौँला। यो धान रोपाई अहिले कृषिमा तपाईँहरू आकर्षित भएर यो कृषि कर्म गरिराख्नु भएको छ कि रमाइलोको लागि मात्र गरिराख्नु भएको छ? रमाइलोको लागि भन्दा पनि अब हामीले वर्षभरि खानुपर्ने हुन्छ होइन, अब वर्षभरि खानलाई अब उब्जनी गर्नुपर्छ। अब असारको महिनामा हामीले धान र आफ्नो किसान त गर्नै पर्छ नि होइन र किसान गऱ्यो उब्जनी गर्न पर्यो, एक वर्षभरि खान पुग्छ हामीलाई। Oh,
आज असार 15 धान दिवस निकै नै रमाइलो गरेर तपाईँहरू मनाइरहनु भएको छ, कस्तो भइरहेको छ, कस्तो अनुभव भइरहेको छ? अभियसली हामी चाहिँ अब रमाइलै गर्न आएको होइन, साथीभाइ नयाँ मान्छेहरू पनि हुन्छ, एकदमै रमाइलो पनि. यो चाहिँ हामीले खास एउटा संस्कृतिलाई पनि जोगाउने हिसाबले चाहिँ सपोर्ट गर्न लागेको. महत्त्वको रूपमा लिने भन्दा पनि यसलाई चाहिँ जीवन संस्कारको रूपमा लिनुपर्छ भन्छु म, होइन. त्यही भएको कारणले गर्दा म आफू अर्को प्रोफेसनमा हुँदाहुँदै पनि आफ्नो खेती किसानलाई छोडेको छैन, मैले काम गरिरहेको छु. यो धेरै नै मोटो छ, जीविने मान्छेको जीवन संस्कार केही चल्दैन. त्यसै कारणले गर्दा सबैले चाहिँ यसलाई चाहिँ असार 15 मात्र फोकस नगरिकन रोपाइँ र खेती किसानीलाई नै महत्त्व साथ लिनुपर्छ भन्ने लाग्छ मलाई. काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिन बढ्दो बस्तीले मासिँदै जाँदा गोदावरीका धेरै खेतहरू भने अझै सुरक्षित छन्। यहाँ खेतमा धान फलाएर अन्न भण्डार गर्न स्थानीय लागि परेका छन्। यस्तै यहाँ गरिँदै आएको खेतीपातीले पनि काठमाडौँ उपत्यकाको प्राचीन कृषि शैलीलाई जोगाउँदै आएको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, गोदावरी, ललितपुर. असार 15 दही चिउरा खाएर धान दिवसको रूपमा मनाउने गरिन्छ. वर्षभरि खानका लागि उत्पादन गरिने धान खेतीमा किसानलाई आकर्षण गर्नकै लागि असार 15 सरकारले उत्सवकै रूपमा मनाउने गरेको छ. धान दिवस तथा रोपाई महोत्सव मनाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित अन्य मन्त्रीहरू चितवन पुगेर किसानका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्. एक रिपोर्ट. आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कृषि मन्त्री ज्वाला कुमारी शाह चितवनको रत्ननगर नगरपालिका स्थित बछौलीमा आएर मेसिनबाट धान रोपेर धान दिवस मनाएका छन्। चितवन कृषिका लागि अग्रणी जिल्लाका रूपमा चिनिन्छ. चितवनमा व्यावसायिक खेतीप्रति आकर्षण बढिरहेको छ. तर किसानले सरकारबाट उल्लेख्य साथ सहयोग नपाउँदा उत्पादित वस्तुहरू फाल्नुपर्ने अवस्था बेला बेलामा आउने गरेको छ. कृषि उत्पादनको बजारीकरण तथा उचित मूल्यका लागि सरकारलाई दबाब दिनकै लागि यहाँका किसानले सडकमा तरकारी फ्याँक्नेदेखि दुध पोखेर साङ्केतिक विरोध नगरेका पनि होइनन्. तर यही जिल्लामा सरकारले विशेष कार्यक्रम गरेर यसपटक धान दिवस मनाएको छ. यही अवसरमा कृषि क्षेत्रको समस्याबारे किसानले सरकारको ध्यानाकर्षण गराएका छन्। यो कृषि प्रधान देशमा कृषकहरू थुप्रै हुन्छ, थुप्रै कृषक भएको ठाउँमा थुप्रै समस्या हुन्छ. तर दुईटा मात्र कुरा चाहिँ मैले गर्न खोजेको छु. के भने एउटा चाहिँ अब अघिदेखि नै कुरा त्यो डकुमेन्ट्रीमा पनि कुरो आइसकेको छ र कुरो के छ भने एउटा चाहिँ लागत घटाइदिनु होला र अर्को चाहिँ कृषि उत्पादनको चाहिँ बजार व्यवस्था गरिदिनु होला. त्यो दुईटा गरिदिनु भयो भने पक्कै पनि हाम्रो हरित क्रान्ति आउँछ. परम्परागत खेती प्रणालीबाट आधुनिकतर्फ अघि बढ्दै गरेकाले पनि यही सन्देश दिनकै लागि यो महोत्सवमा मेसिनबाट धान रोपिएको थियो. कृषिलाई यान्त्रीकरण गरी उत्पादनमा वृद्धि गर्नुपर्नेमा सरकारको पनि जोड रहेको छ. धान उत्पादन वृद्धि गर्न चैते धानको विकासमा ध्यान दिनुका साथै मलको पर्याप्तताको लागि वितरण प्रणाली सहज बनाइने कृषि मन्त्री ज्वाला कुमारी शाह बताउँछिन्। यही असार मसानसम्म 131,000 मेट्रिक टन जुन अहिले आउने क्रममा छ, त्यसलाई छ त्यो मलले गर्दाखेरि एउटा पुग्ने धानको सिजनमा पुग्ने अवस्था छ. तर कैयौँ ठाउँहरूमा देशभरिको यस्तोहरू समस्याहरू सुन्दाखेरि जुन हामीले वितरण प्रणालीमा जुन असहज देखिरहेछौँ, मल छ तर किसानहरू वास्तविक किसानहरू किन पाइरहेको छैन त्यसको सोध खोज पनि हामी गरिरहेछौँ. कृषि मन्त्री शाह मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि किसानका समस्या समाधानमा गम्भीर रहेको बताइरहेका छन्। देशमा कृषि विकास गर्ने कामलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ. मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ, त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ. अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ. तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु. त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो.
र यस वर्ष पनि मलको व्यवस्था हुन्छ, त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन उचित बिउ बिजनको विकास पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। 21 औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउन प्रधानमन्त्री प्रचण्ड र कृषि मन्त्री शाह अघिल्लो दिन नै जहाज चढेर चितवन पुगेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विकास कार्यालय चितवन तथा बछुली बहुउद्देश्यीय कृषक समूहले संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेल, यही क्षेत्रका सांसद हरि ढकालको समेत सहभागिता थियो। हरेक वर्ष हुने यस्ता कार्यक्रममा सरकारले करोडौं रुपियाँ खर्चिने गरेको छ, तर किसानका समस्या भने उस्तै छन्। आजको असार 15 पछि सरकारले गरेका वाचाहरू भने पक्कै पनि पुरा हुन् हामी त्यही विश्वास गरौँ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य। हामी निरन्तर न्यूजमा छौँ। कम्युनिस्ट पार्टीका नेताहरू एकता भन्ने शब्दलाई गजबले प्रयोग गर्ने गर्छन्। वामपन्थी एकता तत्काल आवश्यक रहेको र समाजवाद निर्माणका लागि सहकार्य गर्नैपर्ने दावी गरे पनि उनीहरू एकतामा आउन नै तयार देखिन्नन्। वामपन्थी बाहुल्य मुलुकमा पनि वामपन्थी दलका नेताहरू किन जनमत सङ्कटको घेरामा रुमलिँदैछन् त? एक रिपोर्ट। पुष्पलाल श्रेष्ठलाई सम्मान गर्ने र उनलाई राष्ट्रिय विभूति घोषणा गर्नसम्मका विषय प्राय उठ्ने गर्छन्। पुष्पलाल सहितका नेताहरू मिलेर नेपालमा कम्युनिष्ट आन्दोलनको सुरुवात गर्ने साहस गरेपछि फक्रिएको वामपन्थी जनमत अहिले पनि नेपालमा उल्लेख्य देखिन्छ। विश्वमै सङ्कटतर्फ गइरहेको वामपन्थी जनमत नेपालमा राम्रो भए पनि दल र नेताहरू छुट्टा छुट्टै दल खोलेर हिँड्ने गर्नाले जनता झुक्किन पुगेको देखिन्छ। तर छुट्टै दल र अस्तित्व राख्नुपर्छ भन्ने मान्यता बोक्ने दल र नेताहरू एकताको कुरा गर्न भने पछि पर्दैनन्। 70 वर्षको आन्दोलन चलाउनेहरूले यो निर्वैयक्तिक ढङ्गले कुनै व्यक्तिसँग केन्द्रित नभइकन के गर्नुपर्थ्यो, के गर्यौँ, के गर्नु हुने थिएन, के गलत काम गर्यौँ भन्ने कुराको समीक्षा गरेर एक ठाउँमा आउनु भने अवश्यमै त्यसको आधारमा हाम्रो कम्युनिस्टिबिलिटी हुनसक्छ। त्यो काम गरेनौँ भने यी सबै औपचारिकताका कुराहरू हुन्छन्, अब यो मुखका रमाइला कुराहरू हुन्छन्, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। माले महासचिव मैनाली एकता र सहकार्यको आवश्यकता देखे पनि उनी छुट्टै दल खोलेर बसिराखेका नेता हुन्। यस्तै नेकपा क्रान्तिकारी माओवादी र नेकपा पनि वामपन्थी एकताको पक्षमा देखिन्छन्। अझ नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव त पुष्पलाललाई राष्ट्रिय विभूति नै घोषणा गर्नुपर्ने माग राखिरहेका छन्। किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मघात शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने, यो त संसारभरि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा चलेको विषय हो। त्यसकारण हामी अहिले हाम्रो पार्टी जहाँसम्म हो हामी एकताको पक्षमा, असाध्यै एकताको पक्षमा छौँ, एकताको हुनै पर्छ भनेर। आजको घुम्दै फिर्दै नेपालको कम्युनिस्ट आन्दोलन, पुष्पलाल चाहिँ एउटा इमान्दार कम्युनिस्ट नेता हो, संस्थापक हो र उहाँ एउटा अघि भन्नुभएको नेपालको एउटा विभूति, राजनीतिक आन्दोलनको एउटा विभूति हो भन्नेमा हामी सबै सहमत भएका छौँ। र उहाँले जो प्रस्ताव पनि गर्नुभयो हाम्रो खासियत दिननाथ कमरेडले, त्यो एउटा जायज कुरा हो र यहाँ सम्माननीय प्रधानमन्त्री भएको बेला पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको म चाहिँ यहाँ समर्थन व्यक्त गर्न चाहन्छु। छिन्नभिन्न रहेको अवस्थामा धेरै अघि बढ्न नसकिने बुझेका नेताहरू मञ्च सेयर गर्दा पनि एकता गरिहाल्नुपर्नेमा जोड दिन थालिहाल्छन्। सर्वहारा वर्गको एउटा पार्टीको बरखिलाफ गएर कम्युनिस्टले अर्को सर्वहारा वर्गको अर्को पार्टी खोल्ने छैन, सबैले पढ्नुहोला। अनि हामी मार्क्सवादी हौँ भने त्यो बाटोमा हिँड्नुपर्छ। त्यस भएर कम्युनिस्ट पार्टी, कमसेकम कम्युनिस्ट पार्टीले हामी कार्य एकता गर्छौँ भनेर त आफ्नो प्रस्ताव राख्नु पऱ्यो। हामी एकता गर्छौँ, अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सिपी गजरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ, त्योमा बरु बहस गरौँ।
दलहरूले एकताको पक्षमा आह्वान गरे पनि एकताको मोरालिटीदेखि अन्य विषयमा भने खास बहस गरेको देखिन्न। यही पेरिफेरीमा नेकपा एमाले पनि वामपन्थी एकताको खाँचो देखिरहेको बताइरहेको छ। नेपाली जनताको बीचको एकता, यो देशका राजनीतिक पार्टीहरूको बीचको एकता, लोकतान्त्रिक पार्टीहरूको बीचको एकता, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा कम्युनिस्टहरूको बीचको एकता र कम्युनिस्टहरूको लिडरसिप नेतृत्व सबैलाई युनिफाइड गर्ने र त्यसको नेतृत्व कम्युनिस्टले गर्ने गर्दै पनि आएका छौँ हामीहरू हो। त्यो भूमिका आगामी दिनमा पनि आवश्यक छ यो देशको लागि, फुटेर होइन जुटेर हामी मिल्न सके देश अगाडि बढ्न सक्छ। एकताको पक्षमा नेताहरूले धारणा राखे पनि विगतमा भएका एकता दिगो हुन सकेको भने देखिन्न। वामपन्थी एकताको प्रयास गर्दै एमाले माओवादी बीच बिग मर्जर भए पनि त्यो दीर्घकालीन बन्न सकेन। यो विषयबाट पनि धेरै पाठ सिक्नुपर्नेमा नेताहरूले समान धारणा राख्ने गरेका छन्। तर एकताभन्दा धेरै फुटका घटना बाहिरिने गरेको कारण जनतामा भने अलमल र अन्यलता देखिन्छ। यस्तो स्थितिमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि पुष्पलालमा केन्द्रित बनेर वामपन्थी एकता गर्न आह्वान गरेका छन्। महाआजकमले पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गऱ्यो भने त्यो एकता दिगो हुनसक्छ, किनकि त्यो दर्शनमा आधारित हुनसक्छ, त्यो सिद्धान्तमा आधारित हुनसक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुनसक्छ, त्यो निष्ठामा आधारित हुनसक्छ, त्यो एउटा कल्चरमा आधारित हुनसक्छ। लोभलाग्दो वामपन्थी जनमत। वामपन्थी एकताको पूर्व सन्ध्यामा भएको 2074 निर्वाचनमा माओवादी केन्द्र र एमाले झण्डै दुई तिहाई मत प्राप्त गरे। पछिल्लो समय पनि लोकप्रिय मतमा एमाले अघि छ भने वामपन्थी दलहरूको समग्र मत हेर्दा वामपन्थी बाहुल्यता नै बढी देखिन्छ। तर दल र नेताहरू भने सानो भए पनि पार्टी चलाउने र स्वार्थ लिने विषयमै केन्द्रित देखिन्छन्। मालेमावादको विषयमा मात्रै नभई नेताहरू विभिन्न विषयमा अल्झिएका वामपन्थीहरू जनमतलाई उपयोग गर्दै समाजवादतर्फ जाने भन्दा पनि आपसी लडाईँ झगडा गरेर नै समय खेर फाल्नमै केन्द्रित देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले एमाले नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका छोरा प्रतीक र बेचन झालाई पक्राउ गरेपछि यो विषयको अनुसन्धान पुनः सुरु भएको छ। यही प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री तथा कङ्ग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायतका नेताहरू समेतलाई पक्राउ गरी मुद्दा समेत चलाएको थियो। टोपबहादुर अहिले पनि कारागारमै छन् भने खाँड धरौटीमा रिहा भइसकेका छन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएपछि फरार बनेका पूर्व गृहमन्त्री तथा एमाले नेता रामबहादुर थापा, बादलका छोरा प्रतीक थापा र बेचन झा 14 महिनापछि पक्राउ परेका छन्। यही प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री तथा कङ्ग्रेस नेता बालकृष्ण खाँड र एमाले नेता टोपबहादुर रायमाझीसहित पक्राउ परेका 18 जना र फरार रहेका 12 जनालाई अदालतमा मुद्दा चलाएको थियो। तर विगतमा पक्राउ परेर मुद्दा चलेका 18 मध्ये रायमाझी र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 7 जना मात्रै कारागारमै छन् भने कङ्ग्रेस नेता बालकृष्ण खाँड सहितका 11 जना धरौटीमा रिहा भइसकेका छन्। अहिलेसम्म को छन् कारागारमा? टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा कारागारमै छन्। यस्तो अवस्थामा अहिले फरार रहेका प्रतीक र झा पक्राउ परेपछि पुनः भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सुरु गर्ने संकेत देखिएको छ। यो प्रकरणमा कङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देवापत्नी आर्जु राणासहित कङ्ग्रेस नेता खाँड पत्नी मन्जु खाँड र एमाले नेता रामबहादुर थापा, बादलको समेत संलग्नता रहेको आरोप थियो। तर प्रहरीले आर्जु, मन्जु र बादललाई अनुसन्धानको दायरामा नै नल्याएको भन्दै आलोचना समेत भएको थियो। यसपटक प्रतीक र झा पक्राउ परेकोले पुनः विगतको अनुसन्धानमा भएको कमजोरी सच्याएर शक्तिको बलमा मुक्ति पाएका व्यक्तिहरूमाथि अनुसन्धान गर्ने अवसर समेत प्रहरीलाई आएको छ। विगतमा जिल्ला अदालत काठमाडौँमा प्रहरीले 30 जना विरुद्ध मुद्दा दर्ता गरेकोमा कङ्ग्रेस नेता खाँडसहित नरेन्द्र केसी, टेकनाथ रिजाल, रामशरण केसी, सन्दीप रायमाझीलाई धरौटीमा छाडिएको थियो। त्यसै गरी यही प्रकरणमा संलग्न रहेका आरोप लागेका लक्ष्मी महर्जन, टङ्क कुमार गुरुङ, केशव तुलाधर, आशिष बुढाथोकी, आङटावा शेर्पा, गोविन्द कुमार चौधरी र शमशेर मियालाई साधारण तारिखमा छाडिएको थियो। पक्राउ परेका भन्दा पनि अझै माथिल्लो प्रोफाइलका व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याउनै नसकेको भन्दै आलोचना भएको थियो। त्यसैले नागरिकले शंका गर्ने ठाउँ नराखी अनुसन्धान अघि बढाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। पछिल्लो 10 वर्ष यता देशको अर्थतन्त्र र सामाजिक संरचनालाई नै असर पुर्याउने गरी शिक्षाका लागि विदेश जाने लहर बढेको छ। 3 वर्ष यता त वार्षिक 1 लाख हाराहारी अध्ययनका लागि विद्यार्थी बाहिरिने गरेका छन्।
तर नेपालमै अध्ययन गरेर यही बसेर विदेशी कम्पनीमा काम गर्नेहरूको संख्या रहरलाग्दो गरी बढिरहेको छ। सूचना प्रविधि आइटी क्षेत्रमा विदेशी कम्पनीका काम गर्ने उनीहरूले राम्रो आमदानी गर्न थालेका छन्। एक रिपोर्ट। स्वदेशमै शिक्षा सिजन 2 टाइटल स्पोन्सर युनिग्लोब सेकेन्डरी स्कुल कमलादी काठमाडौँ पावर्ड बाई गोल्डन गेट इन्टरनेसनल कलेज ओल्ड बानेसुर काठमाडौँ स्पोन्सर बाई हेराल्ड इन्टरनेसनल कलेज वसुन्धरा काठमाडौँ युनिक कुवा सेकेन्डरी स्कुल कुमारीपाटी ललितपुर मोलिस कलेज कुमारीपाटी ललितपुर ओमेगा सेकेन्डरी स्कुल कुमारीपाटी ललितपुर पिनाकल एकेडेमी लगनखेल ललितपुर केएनके इन्टरनेसनल कलेज न्यू बानेसुर काठमाडौँ पशुपति मल्टिपल क्याम्पस चाबहिल काठमाडौँ सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट लैनचौर काठमाडौँ रिस्ट कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट बालकुमारी ललितपुर इन्टरटेनमेन्ट पार्टनर काठमाडौँ फोन भ्याली पलासे भक्तपुर। ललितपुरको सानेपामा रहेको उल्फ म्याट्रिक्स नामक संस्थाले अस्ट्रेलिया र अमेरिकाको आइटी कम्पनीका लागि काम गरिरहेको छ। 10 वर्ष अघि 3 जनाको लगानीमा खोलिएको संस्था मार्फत सफ्टवेयर डेभलपमेन्ट मोबाइल एप्लिकेसन क्लाउड सोल्युसन लगायतको काम हुन्छ। अमेरिका र अस्ट्रेलियाका लागि काम गर्ने यो संस्थामा सूचना प्रविधि विषयमा स्नातक तह सकेका 25 जना कार्यरत छन्। यहाँ आबद्ध कतिपय घरबाट नै काम गर्छन् भने केही कार्यालयमा आएर गर्छन्, जस बापत उनीहरूले मासिक 3,50,000 पारिश्रमिक पाउँछन्। हाम्रो एजेन्सीहरूसित टाइप हुन्छ अनि त्यसपछि बाहिर कामहरू लिएर आउने हो हामीले, होइन, त्यसपछि यहाँ लिएर काम गर्ने अनि बिसाइड्स अब सर्टेन प्रोडक्टहरूमा काम गर्ने हुन्छ। पार्टिकुलरली फोकसिङ सफ्टवेयर डेभलपमेन्ट मोबाइल एप्लिकेसन होस्, त्यसपछि वेबसाइटहरूको कुराहरू हुन्छ, वेबसाइट भन्दा पनि वेब सिस्टमहरूको कुराहरू हो, होइन। हाम्रो स्पेसलाइजेसन चाहिँ पार्टिकुलर त्यही हो, क्लाउड सोल्युसन अजाइल कन्सल्टेसन। भक्तपुर बस्ने कृपा सुवेदीले नेपाल इन्जिनियरिङ कलेजबाट 4 वर्ष अघि कम्प्युटर इन्जिनियरिङमा स्नातक सकेकी थिइन्। स्नातक तह सक्ने बित्तिकै नेपालकै आइटी कम्पनीमा काम गरेकी उनी हाल 2 वर्ष यता भने अमेरिकामा अवस्थित सफ्टवेयर कम्पनीमा काम गरिरहेकी छन्, जसबाट उनले राम्रो आमदानी गर्छिन्। हामीसँग स्किल छ भने चाहिँ हामीले कामहरू मजाले नै पाउन सक्छौँ, होइन। नेपाली मार्केटमा पनि कामहरू राम्रै पाइन्छ भने हामीले नेपालमै बसी बसी पनि बाहिरको बेस्ड अफिलिएटेड आइटी कम्पनीहरूमा चाहिँ घरबाटै रिमोट वर्क्सहरू पनि गर्न सक्छौँ। त्यति मात्र नभइकन हामीले चाहिँ फ्रिलान्सिङमा पार्ट टाइम, फुल टाइम र आफ्नो फ्लेक्सिबिलिटी आवर्स अनुसारको कामहरू चाहिँ मजाले खोजेर, फ्रिलान्सिङहरू खोजेर चाहिँ मजाले नेपालमै बसेर अर्निङ गर्न सक्छ। 22 वर्षका अङ्कित पौडेल स्नातक तह 3रो वर्षमा अध्ययनरत छन्। आइटी इन्जिनियरिङ पढिरहेका उनी हाल अमेरिकाको एक आइटी कम्पनीमा 3 महिनादेखि कार्यरत पनि छन्, जसबाट उनी मासिक 1,00,000 कमाउन सक्ने भएका छन्। 12 कक्षा सक्ने बित्तिकै बाहिर जाने तयारी गरेका अङ्कित हाल नेपालमा बसेर अमेरिकाको कम्पनीमा काम गर्न पाउँदा निकै खुसी छन्। अनि 2 इयर्सको एक्सपिरियन्समा म अहिले एउटा युएस बेस्ड प्रडक्ट बेस्ड कम्पनीमा काम गर्दैछु, भनेको मेरी पहिला बाहिर जान नपाएर अलि त्यस्तो ब्याड पनि भएन जस्तो नि फिलिङ हुन्छ। नेपालमा हाल सूचना प्रविधिमा काम गर्ने 500 भन्दा बढी कम्पनीहरू छन्। विश्वका ठुला ठुला कम्पनीले नेपालका कम्पनीहरूलाई आइटी सम्बन्धी विभिन्न काम गर्न लगाउँछन्। केही संस्था दर्ता भएर काम गरेका छन् भने केही फ्रिलान्सरका रूपमा पनि काम गरिरहेका छन्। यसरी काम गर्नेहरूले देशमै बसेर राम्रो आमदानी गर्दै आएका छन्। नेपालका कतिपय आइटी प्राविधिक वा कम्पनीहरूले हलिउडका ठुला लगानीका चलचित्रहरूमा समेत एनिमेसन, भिएफएक्स, कलर ग्रेडिङ लगायतका काम गरिरहेका छन्। विश्व श्रम बजारमा अन्य देशको तुलनामा नेपाली आइटी प्रविधिको शुल्क कम छ, यसकारण पनि यस्ता कामका लागि पछिल्लो समय नेपाली प्राविधिकको खोजी हुने गरेको हो। एउटा इन्जिनियरले नेपालमा काम गर्दा र उहाँ काम गर्दाखेरि कम्पनी कस्ट टु द कम्पनी चाहिँ सस्तो पर्छ नेपालमा, किनभने नेपालको आफै लिभिङ कस्ट सस्तो छ, होइन, टुरिज्म हुन्छ पार्टिकुलरली। अब त्यस्तै कुराहरूले चाहिँ यो कुराहरू फाइदा छ भन्नु, उहाँहरूले दिनुको रिजन भनेको चाहिँ अब कस्ट हो, एउटा अर्को क्वालिटी हो, किनभने सस्तो पऱ्यो भन्दैमा दिन्छ भन्ने पनि छैन, होइन। सरकारको सहयोग बिना पनि सूचना प्रविधिको क्षेत्रमा काम गरेर धेरैले ठुलो लगानी स्वदेश भित्राइरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै सरकारले आर्थिक वर्ष 2081-82 बजेटमा सूचना प्रविधिलाई महत्त्व दिएको छ। आइटी क्षेत्रमा 10 वर्षमा 30 खर्बको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी दिने लक्ष्य सरकारले राखेको छ। आइटी क्षेत्रले युवा पुस्तालाई नेपालमै बस्न सक वातावरण तयार गर्ने भन्दै सरकारले यस क्षेत्रलाई प्रतिस्पर्धी बनाउन खोजिरहेको जनाएको छ। तर नेपालले भने प्रविधिको विकास क्रमलाई गति अनुसार पछ्याउन सकिरहेको छैन। नेपालमा वार्षिक सूचना प्रविधि पढेका 5,000 बढी जनशक्ति उत्पादन हुन्छन्। तीमध्ये निकै कम मात्र स्वदेशमा बस्छन्, नत्र धेरैको ध्यान विदेशी नै हुन्छ।
श्रमको खोजीमा बाहिरिने जनशक्तिलाई यही विश्व स्तरको रोजगारीमा आबद्ध गर्न सके मात्रै पनि ठूलो जनशक्ति यही रोक्न सकिने थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट प्रज्ञातिमल सिन्हा काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50 न्यूज। सरकारले राष्ट्रिय धान दिवस शनिबार भव्यताका साथ मनाएको छ। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव पहिलो पटक काठमाडौँ उपत्यका बाहिर चितवनमा पनि मनाएको हो। असार 15 गते अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई गरिएको छ। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले कृषि पेसा श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081का अवसरमा चितवनको रत्ननगर पछौलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो प्रतिबद्धता जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले चितवनको माडीको खैरहनी गाउँस्थित नेकपाको केन्द्रीय उत्पादन इकाइको खेतमा धान रोपेका छन्। शनिबार नेकपा सम्बद्ध जनश्रम कृषि सहकारी संस्था लिमिटेडद्वारा माडी 4 खैरहनी स्थित उत्पादन इकाइमा आयोजित धान दिवस तथा रोपाई महोत्सवमा उनले धान रोपेका हुन्। कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाशरण महतले कृषि उब्जनी बढाउन किसानलाई यन्त्र एवं उपकरण प्रयोगमा प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। 21औं राष्ट्रिय धान दिवसका अवसरमा नेपाल किसान महासङ्घले लिखु गाउँपालिका 6 आयोजना गरेको रोपाईमा सहभागी हुँदै उनले जनशक्ति र यान्त्रिकीकरण बीचको समन्वयकारी भूमिकाबाट कृषि उब्जनी बढाउन सरकारले प्राथमिकता दिनुपर्ने बताए। नेपालमा पछिल्लो समय धान उत्पादनका लागि खेती हुने क्षेत्रफल घट्न थालेको छ। चालु आर्थिक वर्ष 2080-81 कुल धानबाली भेट्राइएको क्षेत्रफल गत आर्थिक वर्ष भन्दा 0.61% अर्थात् 8,800 हेक्टरले कमी भएको कृषि विभागले जनाएको छ। नेपालमा धान खेती क्षेत्र घटे पनि उत्पादन भने केही बढेको छ। चालु आर्थिक वर्षमा कुल धान उत्पादन गत आर्थिक वर्ष 2079-80 भन्दा 4.33% वृद्धि भएको हो। संसारभरमा करिब 70 करोड मेट्रिक टन धान उत्पादन हुने गरेको छ। चीन र भारतमा मात्रै संसारभर उत्पादन हुने धानको 40% उत्पादन हुने गर्दछ। नेपालमा यस वर्ष हालसम्म 9.8% धान रोपाई सकिएको छ। सबै प्रदेशबाट प्राप्त तथ्याङ्क अनुसार यस अवधिसम्ममा 9.8% धान रोपाई सकिएको कृषि विभागले जानकारी दिएको छ। यस वर्ष हालसम्म 100 भन्दा धेरै कर्णाली प्रदेशमा रोपाई सकिएको छ। कर्णालीमा 23.9% हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको हो। सुदूरपश्चिम प्रदेशमा 25% रोपाई सम्पन्न भएको छ। यस्तै बागमतीमा 18.3% क्षेत्रफलमा रोपाई सकिएको कृषि विभागले जनाएको छ। लुम्बिनीमा 8.8% भूभागमा रोपाई सम्पन्न भएको छ। यस्तै गण्डकीमा 8.3% रोपाई सकिएको हो। कोशी प्रदेशमा 5.6% भूभागमा रोपाई सकिएको छ। यस वर्ष हालसम्म मध्य प्रदेशमा 2.9% भूभागमा रोपाई सम्पन्न भएको छ। कृषि विभागको तथ्याङ्क अनुसार हालसम्म 100 भन्दा कम रोपाई मध्यमा भएको हो। भरान उपमहानगरपालिका 13 स्थित कृषि उपज बजारमा दैनिक उपभोग्य वस्तुका साथै खसी बोका किनबेच बढ्न थालेको छ। साताको 2 दिन खसी बोकाको व्यापार हुने कृषि बजार तराईका ग्रामीण र पहाडी भेगका व्यापारी आउने गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले पार्टीको नेतृत्व सहमतिमा नै टुङ्गियोस् भन्ने कार्यकर्ताको चाहना रहेको बताएका छन्। 10औं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीभित्र कुनै पनि गुटबन्दी नरहेको दावी गरेका छन्। महाधिवेशनको मुखमा नेताहरू बीचको भेटलाई सामान्य रूपमा लिनुपर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुजालले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले सहमतिकै आधारमा नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। शनिबार महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। सभामुख देवराज घिमिरेले संघीय संसदको तर्फबाट महालेखा परीक्षकको कार्यालयलाई आवश्यक सहयोग गर्ने विश्वास दिलाएका छन्। शनिबार महालेखा परीक्षकको 66औं वार्षिकोत्सव समारोहमा उनले यस्तो बताएका हुन्। चक्रपथ विस्तारको काम शीघ्र अघि बढाउन माग गर्दै नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा पैदल यात्रा गरिएको छ। कलङ्कीबाट सुरु भएको यात्रा चक्रपथको कलङ्की सीता पाइला स्वयम्भु बालाजु सामाखुसी वसुन्धरा हुँदै धोबीखोलासम्म पुगेको थियो।
ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले आयोजनाहरूको समयमै निर्माण सम्पन्न गर्ने कम्पनीहरूलाई पुरस्कृत र नगर्नेलाई दण्डित गर्ने बताएका छन्। शनिबार ललितपुर महानगरपालिका वडा नम्बर 27 र 22 जोड्ने नफु खोला पुलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मधेस प्रदेशमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 102 जनाको हत्या भएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरको तथ्याङ्क अनुसार 51 जना पुरुष, 39 जना महिला, 7 जना बालिका र 5 जना बालकको हत्या भएको हो। चालु आर्थिक वर्षमा 100 बढी सेराहा र 70 16 जनाको हत्या भएको छ। 100 कम भौतरी र सर्लाहीमा 8 जनाको हत्या भएको छ। सेराहामा वैशाख महिनामा मात्रै 5 जनाको हत्या भएको छ। चालु आर्थिक वर्षको हालसम्म धनुषामा 15 जना, रौतहटमा 14 जना, बारामा 13 जना, पर्सामा 12 जनाको हत्या भएको छ। यस अघि गत आर्थिक वर्ष 2079-80 मधेस प्रदेशमा 115 जनाको हत्या भएको थियो। पछिल्लो समय मधेसमा हत्या जस्ता आपराधिक घटना मौलाउनुमा खुलासीमा जनचेतना अभाव, आपसी रिसिभी लगायतका कारण रहेको सुरक्षा वृद्धको विश्लेषण छ। जनचेतना अभाव, सूचनामा प्रहरीको पहुँच, जेलबाट छुटेका अपराधी चरित्रका व्यक्तिमाथि निगरानी नहुनु पनि प्रमुख कारण मानिएको छ। मधेसमा बढ्दो अपराधको विषय प्रतिनिधि सभामा उठ्न थालेको छ। गत असार 2 गते नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले मधेसमा विभिन्न जिल्लाहरूमा दिन दहाडे हत्याका श्रृङ्खलाहरू बढ्दै गएकोमा सरकारको ध्यान आकर्षण गराएका थिए। अन्य सांसदले पनि पटक पटक यस विषयमा संवेदनशील हुन सरकारको ध्यान आकर्षण गराउने गरेका छन्। बचतकर्ताको रकम अपचलनको आरोप लागेको ललितपुर पुल्चोकस्थित लालिर गुराँस बहुदेशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। यस सहकारीले बचतकर्ताको 6 अर्ब रुपियाँ अपचलन गरेको आरोप छ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। उनलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। आगामी साउन 1 गतेदेखि वैदेशिक रोजगार माग पत्रको प्रमाणीकरण अनलाइन प्रणालीबाट हुने भएको छ। सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा यस सेवालाई आबद्ध गरी नयाँ व्यवस्था लागू गर्न लागेको हो। गुल्मीमा पहिरोले घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 कडेल पाटाका भेषबहादुर कामीको घर पहिरोले पुर्दा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोले जनथनको क्षति तीव्र बनाइरहेको छ। अविरल वर्षापछि आएको पहिरोले गुल्मी, बागलुङ र कास्कीमास गरी शनिबार मात्रै 9 जनाको मृत्यु भइसकेको छ। शुक्रबार राति भीषण वर्षासँगै खसेको पहिरोले 2 राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। मध्यपहाडी पुष्पलाल राजमार्ग र कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध हुँदा यातायात प्रभावित छन्। आइतबार समेत कालीगण्डकी सेती र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने मौसम पूर्वानुमान गरिएको छ। नारायणी नदीका अन्य सहायक नदीहरूमा समेत बहाव उल्लेख्य बढ्ने बताइएको छ। शनिबार साँझसम्म पर्व च्याङ्जा, बागलुङ, सुर्खेत र आसपासका जिल्ला भएर बहने खोलाहरूमा बाढीको बहाव उच्च थियो। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको जग्गाको मूल्य तोकेको छ। जसअनुसार 178 ठाउँका जग्गाको सरकारी मूल्याङ्कन कायम गरिएको छ। टोल विकास संस्थाको गठन प्रक्रियामा युवाको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी बुटवल उपमहानगरपालिकामा निर्देशिका संशोधन गरिएको छ। 16-40 वर्ष उमेरसम्मका युवाको 30% प्रतिनिधित्व कार्य समितिमा सुनिश्चित गरिएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा परेर थप 10 नेपालीको मृत्यु भएको छ। योसँगै युद्धमा जान ज्यान गुमाउने नेपालीको संख्या 35 पुगेको छ। काठमाडौँ साँखुको वज्रयोगिनी देवीको 12 वर्ष कलेवर फेर्ने कार्य सुरु भएको छ। कलेवर फेर्ने अवधिभर अर्थात् भाद्र 20 गतेसम्म वज्रयोगिनीको मन्दिर बन्द रहनेछ। काठमाडौँको पचली भैरवको 12 वर्ष खर्गक्षेत्री जात्रा शनिबार सम्पन्न भएको छ। हरेक 12 वर्षमा विजया दशमीका दिनदेखि सुरु भएर भलभल अष्टमीका दिन खर्गक्षेत्री जात्रा समापन हुने परम्परा छ। शहरी विकास मन्त्रालयले एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा नेपालका 7 शहरमा स्थानीयको जीवनस्तर सुधार गर्ने महत्वाकांक्षी परियोजना सुरु गरेको छ। शहरी विकास तथा भवन निर्माण विभागको समन्वय कार्यालय मार्फत सञ्चालन गरिने परियोजना पोखरा महानगरपालिका, जनकपुर उपमहानगरपालिका र लुम्बिनी प्रदेशका पश्चिमी शहरी क्लस्टरका 5 नगरपालिकामा कार्यान्वयन गरिनेछ। निजी वायु सेवा कम्पनी बुधैयरले 18 एटिआर विमान भित्राएको छ। योसँगै एटिआर 72 सिरिजको विमान सङ्ख्या बुद्धसँग 15 छन् पुगेको छ। रौतहटमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। गौचन्द्र निघापुर सडक खण्ड अन्तर्गत गरुडा नगरपालिका जयनगर चोक नजिकै भएको दुर्घटनामा 8 जना घाइते भएका छन्। मधेसमा 20 वर्ष नपुगी विवाह गर्ने किशोरीको संख्या 50% भन्दा बढी देखिएको छ। 15-17 वर्षभित्र विवाह गर्ने 27.7% छन्। लुम्बिनी प्रदेशलाई 3-0 सोझो सेटले पराजित गर्दै बागमती प्रदेशले प्रथम सहना प्रदान अन्डर-19 महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। बागमतीले लुम्बिनीलाई फाइनल खेलमा 25-21, 25-16 र 25-18 पराजित गरेको हो।
नोबेल शान्ति पुरस्कार समितिका उपप्रमुख एस्ले टोजेले सन् 2050 सम्म भारत विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने बताएका छन्। नयाँ दिल्लीमा आयोजित कार्यक्रममा उपप्रमुख टोजेले अमेरिका र चीनलाई पछि पार्दै सन् 2050 सम्ममा भारत विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने बताएका हुन्। अन्तर्राष्ट्रिय सम्बन्धका जानकार समेत रहेका नोबेल शान्ति पुरस्कार समितिका उपप्रमुख एस्ले टोजेले 10,000 पुरानो सभ्यता वैदिक ज्ञान जस्ता कारणले पनि भारतसँग विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने क्षमता रहेको बताएका छन्। विश्वले भारतसँग कति क्षमता छ भन्ने देख्नै बाँकी रहेको पनि उनको भनाइ छ। भारतमा सूचना प्रविधि सेवाको क्षेत्र सन् 2023 6.6% बढेको पाइएको छ। आर्थिक अनिश्चितताका बीच पनि सन् 2023 भारतको सूचना प्रविधि सेवामा सुधार देखिएको इन्टरनेसनल डेटा कर्पोरेसनले जनाएको छ। हाल भारतमा सूचना प्रविधि सेवाको बजार 14.50 अर्ब बराबर रहेको बताइएको छ। सन् 2022 सूचना प्रविधि सेवाको बजार 7.4% बढेको थियो। सङ्कटग्रस्त श्रीलङ्काको वार्षिक मुद्रास्फीति मेको 0.9% तुलनामा जुनमा करिब दोब्बर भई 1.7% पुगेको छ। श्रीलङ्काले आफ्ना ऋणदातासँग 10 अर्ब अमेरिकी डलरको ऋणको पुनर्संरचना गर्न सम्झौता गरेको केही दिनपछि जनगणना तथा तथ्याङ्क विभागको यो तथ्याङ्क सार्वजनिक भएको हो। श्रीलङ्कामा खाद्यान्नमा अघिल्लो वर्षको जुनको तुलनामा 1.04% मूल्य वृद्धि भएको छ। सन् 2022 श्रीलङ्काले आफ्नो विदेशी ऋण नतिरेपछि आर्थिक सङ्कट उत्कर्षमा पुगेको बेला मुद्रास्फीति बढेर करिब 70% पुगेको थियो। भारतको विदेश सचिवमा विक्रम मिश्री नियुक्त भएका छन्। विदेश मन्त्रालयको प्रस्तावलाई क्याबिनेटको नियुक्ति समितिले उनलाई विदेश सचिवमा नियुक्त गरेको हो। उनी यसअघि डेप्युटी राष्ट्रिय सुरक्षा सल्लाहकारका रूपमा कार्यरत थिए। र इन्डोनेसियाले बाली टापुमा साइबर अपराध गरेको आरोपमा 103 जनालाई देश निकाला गरेको छ। देश निकाला हुनेमा 91 जना पुरुष र 12 महिला रहेको बताइएको छ। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। चितवनमा धान रोपाईको उत्सवमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको लड्को, कृषि क्षेत्रको समस्याबारे सरकारको ध्यान आकर्षण, किसानको समस्या समाधान गर्ने प्रधानमन्त्रीको आश्वासन। किसानदेखि नेता कार्यकर्ता हुँदै कर्मचारीहरूको हिलोमा रमझम, पोखरामा पर्यटकहरूका लागि आकर्षण बन्यो असार 15। कृषि पर्यटन प्रवर्धन गर्न सकिने व्यवसायीहरूको विश्वास हुन्छ। हामी जस्तो युवाहरू पनि हामी उत्पादनमा आउन लाग्न चाहिँ इन्ट्रेस्टेड छौँ। पुष्पलाल जन्म शताब्दीको कार्यक्रममा फेरि पनि कम्युनिस्ट एकताकै चर्चा, वामपन्थी एकता हुनुपर्नेमा नेताहरूको जोड, पुष्पलालमा केन्द्रित बनेर वामपन्थी एकता गर्न प्रचण्डको आह्वान। पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नयाँ अनुसन्धानको संकेत, एमाले नेता रामबहादुर थापा पुत्र प्रतीकदेखि फरार अभियुक्त बेचन झा पक्राउ, एमाले नेता रायमाझी र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 7 जना कारागारमै। र नेपालमा आइटी अध्ययन गरेकाहरूलाई नेपालमै बसेर विदेशी कम्पनीको काम गर्ने अवसर, आइटी क्षेत्रमा विदेशी कम्पनीको कामबाट राम्रो आमदानी। सरकारको कामहरू चाहिँ मजाले खोजेर, फ्रिलान्सिङहरू खोजेर चाहिँ मजाले नेपालमै बसेर अर्निङ गर्न सक्छ। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न,
भाटभटेनी सुपर स्टोरले विदेशी शैलीमा विद्यार्थीका लागि हप्तामा 20 घण्टा रोजगारी दिने कार्यक्रम सार्वजनिक गरेको छ। पार्ट टाइम काम खोज्नेहरूलाई यो कार्यक्रम अवसरमा परिणत हुन सक्ला। सक्छ भनेले तालीमा र सक्दैन भनेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।